लगा separation between a plane mirror and a convex mirror of focal length 40 cm is 80 cm and an object is kept middle of them. What is the distance between images by two mirror? लगा ना कहाँ ऑफ कोई गया नहीं गया 160 एवरेज श्री कृष्ण दुर्गा और को infinity 160 infinity तिमीहरु एउटामा कन्फ्युज भयो इसको फोकल लेंथ -40 हो इन्फिनिटी हुँदैन कन्फ्युज भयो अब यसको लागि र प्लेनहरुलाई ऑब्जेक्ट डिस्टेंस 40 इमेज डिस्टेंस 40 यो पनि 40 यसको लागि र u बराबर 40 cm f बराबर -40 cm v भनेको uf by u minus f गरेर भने -20 यहाँ नेरी आउँछ माइनस भनेको पछाडी So यो गर्दाखेरि 140 सेन्टिमिटर आउँछ 140 cm इन्फिनिटी होइन फोकसमा बस्दैन कन्केभ हुँदा मात्रै हो कन्भेक्सको फोकसमा कहाँ राख्न मिल्छ यसको फोकस त पछाडी हुन्छ फोकल लेन्थ बराबरको डिस्टेन्समा राख्न मात्रै मिल्छ तिमीले त्यही गरे फोकसमा राख्न मिल्छ अनि इन्फिनिटीमा बन्छ भने इन्फिनिटीमा होइन हैन सेपरेसन दुईटाको 80 कन्वेक्स को फोकल लेन्थ छ कन्वेक्स मिरर को फोकल लेन्थ छ 40 है अब्जेक्टलाई बीचमा राखे पछाडी प्लेन मिररबाट 40 इमेज पनि 40 कन्वेक्स मिररबाट पनि 40 म्हणजे u बराबर 40 f बराबर -40 v निकाल्दा -20 आउँछ माइनस भनेको मिररको पछाडी बन्छ भनेको ल सबै जोडा दुईटा इमेज 40 40 40 120 र 20 जोड्दाखेरि 140 हुन्छ हैन ए गर्दै नगर्ने भन्दा कुरा छैन अब यसलाई सर्टकट चाहिँ यसरी गर्नु सर्टकटमा यसको लागि मात्रै सबैको लागि हैन यो सर्टकट केमा f is equal to सेपरेसन को एरिया आधा र ऑब्जेक्ट एट मिड बीचमा भयो भने के गर्ने सेपरेसन लेख्ने यसको आधा लेख्ने यसको आधा लेख्ने जोड दिने टोटल त्यही हो 140 गर्दै कन्वेक्स को फोकल लेन्थ नेगेटिभ हुन्छ कन्वेक्स को फोकल लेन्थ के हुन्छ रे नेगेटिभ हुन्छ जहिले पनि याद गर्ने कन्वेक्स को फोकल लेन्थ नेगेटिभ कन्केभ को फोकल लेन्थ पोजिटिभ
Separation between a plane mirror and a convex mirror of focal length 40 cm is 80 and an object is kept middle of them. What is the distance between the images by two mirror? Separation 80 छ object बीच में राख्यो भने plane mirror बाट 40 मा object हुन्छ image पनि 40 मा हुन्छ. अब convex mirror को लागि object distance कति? Image and the negative आकै छ. So object distance 40 भए पछाडी focal length त -40 लेख्ने. किन convex mirror छ. त्यो गर्यो भने v को भ्यालु -20 आउँछ. माइनस भनेको भर्चुअल मिरर को पछाडी बन्छ भने. तीनटा डिस्टेन्स जोड्दिया त्यो जोड्दाखेरि 140 आउँछ. अनि नेगेटिभ को अर्थ त्यही हुन्छ. अब यसमा सर्टकट मेथड चाहिँ के हुन्छ भने यदि फोकल लेन्थ सेपरेसन को आधा f सेपरेसन को हाफ छ. किन फोकल लेन्थ 40 छ सेपरेसन 80 छ आधा. अनि र अब्जेक्टलाई बीचमा राख्यो भने चाहिँ के गर्ने सेपरेसन लेख्ने त्यसको आधा गर्ने तीनटालाई जोड दिने जति आउँछ that is the focal that is the separation. अब नेक्स्ट क्वेशन तिर अलमले हेर्ने सानसानो चीजमा एक त टाइम छैन अनि अलमले भन्छ तिमीले कसरी गर्छौ अलमले त कामै छैन यति सजिलो चिज. दोस्रो नम्बर 2 an object and a plane mirror are at a distance of 25 cm and 10 cm from a respectively from a concave mirror. If the image is by two mirror coincide, what is the focal length of concave mirror? बता सरासरी अब दिमाग लाएर अलिकति धेरै टाइम वेस्ट नगरिकन गर्यो भने सकिन्छ नत्र भने चाहिँ सकिन्छ. हैन धेरै अलमलतिर गर्न त्यो लाग्ने सकिन्छ. तिमीलाई घाटा. त्यसैले अलमलतिर नलाग्ने. An object and a plane mirror are at a distance of 25 and 10 cm respectively from a concave mirror. If the images by the two mirror coincides, what is the focal length of the concave mirror? Like एकजनाले त निकाल्यो 8.5 फिगर त यो मैले बनाइदिए तिमीहरुले एकचोटी ट्राई गरेर त एक दुई जनाको आन्सर हेर्छु अनि म फिगर बनाउँछु. 85 30 cm भन्दै जाऊ 8.5 7.75 7.14 फिगर बनाउँछु.
25 cm. Your plane mirror. This is your 10 cm. This is your 35 inch. अब इमेज पनि 35 दुईटाको इमेज कोइन्साइड गर्छ भने यो हुन्छ 45 cm. म्हणजे u बराबर 25 cm, v बराबर -45 किन भर्चुअल पछाडी जान्छ. यसलाई यसरी लेखेर हुन्छ माइनस u प्लस 2 टाइम सेपरेसन बिट्विन मिरर्स लेखे पनि हुन्छ. अब f निकाल u v by u plus v गरेर जति आउँछ दैट इज आन्सर. एउटा सर्टकट पनि गरेछ, फिगर चाहिँदैन. बुझ्नु u त देखे हुन्छ, v निकाल्नु पर्यो भने माइनस गर्नु u plus 2 टाइम सेपरेसन बिट्विन मिरर गर्दा ठ्याक्कै v आउँछ. अनि f को फर्मुला लगाउनु. यस ल ठिक क्वेशन सोध्यो. यदि यो मिरर अगाडि यहाँ राखेको भए यसको फोकल लेन्थ नेगेटिभ आउँथ्यो. कन्केभको फोकल लेन्थ कहिले पनि नेगेटिभ आउँदैन. फर्मुलाबाट कसरी बुझ्ने? फर्मुलाबाट मात्रै हुँदैन. फर्मुलाबाट मात्रै सबै गर्ने त फर्मुलाबाट सबै गर्ने मिलाइहाल्छ हैन. अगाडिपट्टि किन भएन? अगाडिपट्टि किन भएन? अगाडिपट्टि प्लेन मिरर राख्यो भने कन्केभको फोकल लेन्थ नेगेटिभ आउँछ. याद गर्नु. यदि साइन उल्टा आयो भने त्यो आन्सर मिल्दैन भनेर जान्छ. कन्केभको फोकल लेन्थ त नेगेटिभ हुँदैन, जहिले पनि पोजिटिभ हुनुपर्छ. त्यही भएको हुनाले पछाडी राख्नु, अगाडि राख्नु नेगेटिभ आइदिन्छ हैन. सो यो याद गर्नु. सो यहाँ अगाडि नराख, यहाँ राख्यो भने यो नेगेटिभ आउँछ. अब एक क्वेशन यतिमै कन्वेक्स को लागि सोधेको भए यो क्वेशन कन्वेक्स मिररमा अब्जेक्ट सोधेको भए चाहिँ प्लेन मिरर यहाँ राख्नु पर्छ. दिस इज योर 25, यो चाहिँ 10. 10 भएपछि यो त कति हुन्छ? 15 हुन्थ्यो हैन. 10 भएपछि अरु यतापट्टि जान्छ, यो 5 मा जान्छ भने यो बराबर के गर्ने? 25 cm. v बराबर माइनस u माइनस गर्नु यहाँ चाहिँ 2 टाइम सेपरेसन बिट्विन टु मिरर्स गर्दै यो गर्यो भने तिनीहरुको -5 आउँछ. f = u v by u plus v भनेर यसरी गर्नुपर्छ. बुझ्दैन? कन्वेक्स को मैले भने कन्वेक्स थियो भने पछाडी राख्ने. कन्वेक्स भयो भने अगाडि राख्नु प्लेन मिरर, कन्केभ भयो भने पछाडी राख्नु. नत्र भने साइन उल्टा आउँछ. साइन उल्टा -45 यसले पनि इमेज यही गरेर बनाउँछ भनेको. यो 35 यो 10 गर्दा 45 हुन्छ यहाँ देखि यहाँ. अनि यहाँ चाहिँ याद गर्नु बराबर माइनस u प्लस 2 टाइम्स सेपरेसन बिट्विन मिरर. दुईटा मिररको बीचको सेपरेसनको डबल गरिदिनु भने यहाँ पनि त्यही. यहाँ चाहिँ u माइनस गर्नु 2 टाइम्स सेपरेसन बिट्विन. अब आन्सर त कति गुणा भागा गरेर जति हो त्यति नै हो. त्यसमा टाउको गर्ने कामै छैन हैन. क्वेशन त लेखिदिएको छ. अब क्वेशन बुझेन भने सवालै हुँदैन. An object and a plane mirror. एउटा object र plane mirror are at a distance of 25 and 10 cm respectively from a concave mirror. भनेको concave mirror र object 25 मा छ, plane mirror 10 cm छ भनेको. If the images by the two mirror coincide, दुईटाले बनाउने इमेज यदि ओभरल्याप गर्यो भने concave mirror को फोकल लेन्थ कति भनेको. किन भयो भने सवालै आउँदैन. कन्वेक्स को फोकल लेन्थ नेगेटिभ हो, त्यही भएर अगाडि राख्नु. पछाडी राख्यो भने उ आउँछ, पछाडी राख्यो भने पोजिटिभ आउँछ. सो कन्वेक्स को फोकल लेन्थ नेगेटिभ हुन्छ, कन्केभ को पोजिटिभ हुन्छ. त्यही भएर प्लेन मिरर कन्केभ मा पछाडी, कन्वेक्स मा अगाडि. ल म धेरै तिमीहरुको यहाँ पढ्दिन, सबैले पठाउँछ. यो गर्दाखेरि फेरि भ्याउँदैन गर्नलाई. यो जे गरेछ त्यति बुझ्नु, त्यो भन्दा बढ्ता काम छैन.
यानी कि तिमीलाई कम्बिनेसनमा गाह्रो टाइपको लामो लामो सोध्दैन भनेको हैन, छोटो छोटो यस्तो टाइपको सोध्छ, यो पोइन्टहरु याद गर्नु भनेको। नेक्स्ट क्वेशन नम्बर 3, when object distance is 20 cm, 20 cm, magnification is to for image, or what object distance magnification is 3 for real image. लगा प्लस माइनस कसरी भन्ने छैन, त्यो मैले तिमीलाई सजिलो बनाइदिएको मात्रै हो। त्यो कुनै तिमीको बुकमा भएको फर्मुला के के पनि होइन। भन्छ नमस्ते किन यतातिर बाहिर किन कति है 2 पछि के हो magnification 2 when object distance is 20 cm magnification is 2 for real image, for what object distance magnification is 3 for real image. हेर्दै जाउँ है त कसको करेक्ट छ। ल यहाँ u m is equal to +2, u बराबर 20 cm फर्स्ट केस। सेकेंड m is equal to +3, u बराबर 1 यस्तो छ। सो एउटै चीज रिपिट भएको छ यहाँ अघि डाटा। सो के गर्ने भन्दाखेरि फाइन्ड constant factor from first data and put it in second. So के गर्ने यसमा constant के छ भन्दा f छ। m is equal to f by u minus f गरे। So 2 बराबर f by 20 minus f गर्यो भने f is equal to 40 by 3। अब ये डाटा फिर यसमा लगेर अनि यहाँ नि डाटा
Very repeat. M is equal to F by U minus F. So 3 is equal to 40 by 3 अनि U minus 40 by 3 गर्यो भने 3U minus 40 is equal to 40 by 3 गर्यो भने U बराबर 40 3U बराबर 40 plus 40 by 3 गर्यो भनेदेखि कति आउँछ 120 160 by 3 म्हणजे U बराबर 160 by 9 9 1 जा 9 9 1 जा 9 70 9 7 जा 63 फेरि 70 so 7 7 यसरी जान्छ 80 सेन्टिमिटरमा जान्छ सबभन्दा पहिले तिमीहरुले हेर्न यहाँ दुईटा डाटा रिपिट भइरहेछ हैन म्याग्निफिकेसन यु दोस्रो भने म्याग्निफिकेसन यु त्यस्तो पर्यो भने फाइन्ड कन्स्टन्ट फ्याक्टर फ्रम द फर्स्ट डाटा एन्ड पुट इट इन द सेकेन्ड भनेपछि मिररमा कन्स्टन्ट हुने भनेको के भन्दा फोकल लेन्थ मात्रै हो के पनि कन्स्टन्ट हुँदैन सो पहिलो डाटाबाट फोकल लेन्थ निकाल्ने इमेज डिस्टेन्स कन्स्टन्ट हुँदैन त्यसले गर्दा इमेज डिस्टेन्स ननिकाल्ने है त पुरा इमेज डिस्टेन्स ननिकाल्ने फर्स्ट को इमेज र सेकेन्ड को म्याग्निफिकेसन चेन्ज भएको छ म्याग्निफिकेसन चेन्ज हुने बित्तिकै यु पनि चेन्ज भी पनि चेन्ज तर एफ चाहिँ चेन्ज हुँदैन फोकल लेन्थ चाहिँ चेन्ज हुँदैन हैन एफ रिमेन कन्स्टन्ट हो सो के गर्ने भन्दाखेरि फर्स्ट डाटाबाट एफ निकाल्ने त्यही एफ चाहिँ दोस्रोमा राखेर यु को भ्यालु निकाल्ने सो भी निकाल्ने भी त कन्स्टन्ट होइन भी इज अ भेरिएबल हो हैन सो भेरिएबल फ्याक्टरलाई ननिकाल्ने लामो लामो समहरु गर्नु पर्दैन तिमीले अलिकति ट्रिकी टाइपको मात्रै सम गर्ने हो प्लस 2 गरेर यति लामो लामो समहरु गर्नु पर्दैन त्यस्तो ट्राई नगर्ने m को फर्मुला हो म्याग्निफिकेसन को i by o बराबर v by u बराबर के v minus f by f is equal to f by u minus f तो अस्ति सबै यो फर्मुलाहरु लेखाएको छ तिमीलाई त्यो फर्मुलाहरु याद गर्ने है ल अब फोर्थ नम्बर को क्वेशनमा फोर्थ नम्बर को क्वेशनमा meter scale is kept along the principal axis of a convex mirror of focal length 50 cm and the nearest end of the scale is 50 cm from the mirror. What is the length of image? A meter scale is kept along the principal axis of a convex mirror of focal length 50 cm and the nearest end of the scale is 50 cm from the mirror. What is the length of the image? गरौँ त कति आउँछ 7.5 एउटा आन्सर अरुको हेरौँ अब
75 राम्ररी त्यहाँ बुझ along the principal axis convex mirror यसरी along भनेको यसरी राख्नु भनेको मिटर स्केल भनेको 100 सेन्टिमिटर